दिदस ब्लगलाई सब्सक्राइब गर्नुस्, बेल आइकनलाई दबाइदिनुस्। नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि नमस्कार। दिदस ब्लगमा यहाँहरूलाई धेरै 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 स्वागत छ। आज म चलचित्र लाल पूर्जाको ट्रेलर हेरेर त्यो ट्रेलरको रियाक्सन त के भन्नु, खासै रियाक्सन अब म यस्तो नौटङ्की रियाक्सन त मलाई आउँदैन। ट्रेलर हेरिसकेपछि कस्तो खालको फिल आउँछ, अनुहारमा के हुन्छ, अल्छी लाग्छ के हुन्छ, त्यस्तो कुराहरू मात्र अनुभव गर्ने हो मैले। विशेष त ट्रेलर रियाक्सन भन्दा पनि ट्रेलर प्रिभ्यू, मतलब मुभी प्रिभ्यू गर्ने हो मेरो काम भनेको। लाल पूर्जा चलचित्र कस्तो छ, के छ भन्ने कुरो चलचित्रको ट्रेलर हेरौँ, त्यस पछाडि बाँकी रहेको चलचित्रको बारेमा कुरा गरौँ। पहिला नम्बर ट्रेलर हेरौँ। आई लाइक नेपाल, नेगेटिभ बुद्ध, मित्रै गाउँको कथा हो, मिस्टेकले भर्न अरे। सिम्पल ट्रेलर बनाएको छ, दामी बनाएको रहेछ। झगडा दाजुभाइको कथा र मित्री गाउँको ए पुस भनेको ठेल लाल पूजा भनेपछि कमेडी मुभी छ, गाउँको कथा। यसो अनुभव गर्दाखेरि ट्रेलर भनेपछि मुभीको पछाडि अलिकति सस्पेन्सको कथाहरू, त्यहाँ गाउँको लुकेका कुराहरू देखाएको हुनुपर्छ त्यो ठाउँको भनौँ न। मार्च 4 चलचित्र लाल पूर्जा रिलिज हुँदैछ होइन। अतिथि लेखक कुमार नगरकोटी, निर्देशक निगम श्रेष्ठ। चलचित्रको ट्रेलर हेरिसकेपछि कस्तो खालको अनुभव भयो भन्दाखेरि, मलाई फिल्ममा के होला त भनेर, अब मितेरी गाउँभन्दा केही माथिको कथा हो होइन, त्यो गाउँको कथा, दुई दाजुभाइको कथा। अब दाजुभाइ पनि अब नमिल्ने दाजुभाइ भनौँ न, मिल्ने दाजुभाइ भन्दा नमिल्ने दाजुभाइ, त्यो खालको कथा। अनि जग्गाको लागि झगडा, अब एउटाले म गर्ने भन्छ, अर्कोले म गर्ने, यो मेरो जग्गा, त्यो खालको कथा हुनुपर्छ। सँगसँगै अब यो अलिअलि मेरो विचारमा यसो गाँजाहरू, ड्रग्सहरूलाई पनि अलिअलि जोडेको हुनुपर्छ, खैरेहरूलाई राखेको छ लिङ्कमा होइन। अब विदेशी पर्यटकहरूलाई अब अलिअलि सो गरेको छ, ट्रेलरमा पनि सो गरेको छ भनेपछि त्यो पनि हुनुपर्छ। लगभग बाहिरको कथाहरू, अब बिचमा के हुन्छ, गुम्बाहरूको कुराहरू, अब त्यहाँ विविध कुराहरू छ। हाफ टाइम पछाडि यो अनि एउटा चलचित्रको एउटा सानो पार्ट मात्र हो देखाएको छ, धेरै चिज देखाएको छैन ट्रेलरमा। लगभग अरू मुभी जस्तो डाङडाङ ट्रेलर छैन, सिम्पल ट्रेलर, एकदम राम्रो ट्रेलर बनाउनु भएको छ उहाँहरूले। अब जनवरी 2018 तारिकको दिन रिलिज हुँदैछ, कस्तो दामी डेटमा भएछ होइन। अब हरिहर शर्मा, सौगात मल्ल, विपिन कार्की, मेनुका प्रधान, मेरो नाम मगर, कामेश्वर चौरासिया, मिश्र थापा, कमल मणि नेपाल, अनिल पाण्डे र कुमार नगरकोटीको मुख्य भूमिका चलचित्रमा। अब चलचित्र कस्तो छ, के छ, त्यसको बाँकी रहेको कुरा त मार्च 4 जनवरी 2018 थाहा भइहाल्छ। त्यतिन्जेल दिदस ब्लग हेरिदिनु भयो, मेरो कुराहरू सुनिदिनु भयो होइन। अब तपाईँहरूलाई के कस्तो लागेको छ, मैले के कुराहरू सुधार्नु पर्नेछ, ती कुराहरू तल कमेन्टमा लेखिदिन सक्नुहुन्छ। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हस्त, धन्यवाद।